नमस्ते एसएम स्पोर्ट्स टकको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको यो भिडियोमा नेपाली अन्डर 19 क्रिकेट टिमले एसिसी मेन्स प्रिमियर कपको ग्रुप स्टेजको अन्तिम खेलमा साउदी अरेबिया क्रिकेट टिमसँग खेल्न गइरहेको छ। सोही खेलको प्रिम्याच एनालाइसिस लिएर आएको छौँ। अब नेपाली क्रिकेट टिम र साउदी अरेबिया क्रिकेट टिमको बारेमा कुरा गर्नुपर्दा यी दुवै टिमले ग्रुप स्टेजमा इरान क्रिकेट टिम र बहरान क्रिकेट टिमलाई सजिलै तरिकाले हराउन सफल भएका थिए। नेपाली क्रिकेट टिमले साउदी अरेबियाको तुलनामा अलिक कन्भिन्सिङ रूपले जित्न सफल भए पनि जित भनेको जितै हो। सो साउदी अरेबिया क्रिकेट टिम पनि नेपालसँगको यस म्याचको लागि चाहिँ एकदमै एक्साइटेड र कन्फिडेन्ट देखिरहेको छ। नेपाली क्रिकेट टिमहरूले चाहिँ कन्भिन्सिङ तरिकाले गेमहरू जित्दै गरे पनि धेरै मिस्टेक्सहरू चाहिँ अघिल्ला गेमहरूमा देख्न पाइरहेको थियो र यदि नेपाली क्रिकेट टिमले चाहिँ ती मिस्टेकहरू साउदी अरेबियासँग पनि दोहोऱ्याउँछ भने चाहिँ साउदी अरेबिया क्रिकेट टिमले नेपाली क्रिकेट टिमलाई हट पक्कै पनि गर्न सक्छ, हामीलाई त्यो म्याच कस्ट गर्न सक्छ। हामीलाई साउदी अरेबियासँगको म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने यो गेम चाहिँ लाइक क्वार्टर फाइनल जस्तो रहेको छ, नकआउट स्टेज भन्दा पनि फरक नपर्ला, किनभने भोलिको म्याचमा जसले बाजी मार्न सफल हुन्छ त्यही टिम चाहिँ सेमी फाइनलमा पुग्न सफल टिम बन्नेछ। सो साउदी अरेबिया कन्फिडेन्ट साथ भोलिको म्याच खेल्नेछ भने नेपाली क्रिकेट टिम पनि कन्फिडेन्ट त छ, तर अघिल्ला म्याचमा गरेका मिस्टेक्सहरूलाई नेपाली क्रिकेट टिमले सुधार्नुपर्ने हुन्छ। रन आउट चान्सेस, क्याच मिस, एक्स्ट्रा रन नेपाली क्रिकेट टिमले अत्याधिक धेरै गरिरहेको छ। यस्ता खालका मिस्टेकहरूलाई चाहिँ सुधार्नुपर्ने हुन्छ र अलिकति ध्यान दिएर खेल्नुपर्ने हुन्छ नेपाली क्रिकेट टिमले। अब विन पर्सेन्टेज अथवा विन प्रिडिक्सनको बारेमा कुरा गर्नुपर्दा नेपाली क्रिकेट टिम चाहिँ साउदी अरेबिया क्रिकेट टिमभन्दा चाहिँ अन पेपर पनि अन फिल्डमा पनि निकै नै स्ट्रङ छ। सो विन पर्सेन्टेजमा चाहिँ नेपाली क्रिकेट टिमले एबाउट 75% पाउँछ भने साउदी अरेबिया क्रिकेट टिमले एबाउट 25% पाउँछ। यो 25% चाहिँ किन भन्दा साउदी अरेबिया क्रिकेट टिमले पनि अघिल्ला ग्रुप स्टेजका गेमहरूमा राम्रो प्रदर्शन गरेर दुवै खेलहरू जित्न सफल भएको छ, सोही कारणले गर्दा यो 25% पाएको छ भने अर्कोतर्फ नेपाली क्रिकेट टिमले कन्भिन्सिङ तरिकाले आफ्नो ओपोनेन्टलाई 80 रन पनि पुर्याउन नदिएको कारणले गर्दाखेरि चाहिँ निकै नै स्ट्रङ देखिन्छ। सो 75% हामीले नेपाली क्रिकेट टिमलाई दिएका छौँ। अघिल्लो गेममा जस्तै दुर्गेश गुप्ता र दिपेश मण्डेलको लिथल बलिङ एट्याकले चाहिँ कन्टिन्युटी दिनुपर्छ नेपाली क्रिकेट टिमले यदि यस गेममा पनि कन्भिन्सिङ विन निकाल्ने हो भने चाहिँ, र अरू बलरहरूले पनि एक्स्ट्राहरूलाई कम गरेर आफ्नो लाइन एन्ड लेन्थमा स्टिक गर्न आवश्यक छ। र दुर्गेश गुप्ताले बलिङ गर्ने क्रममा मैले एउटा कुरा के नोटिस गरेको थिएँ भने उनले चाहिँ स्टम्प टु स्टम्प बलिङ गर्दाखेरि चाहिँ उनलाई एउटा एडभान्टेज मिलिरहेको थियो, एउटा एङ्गल मिलिरहेको थियो। सो यदि दुर्गेश गुप्ताले चाहिँ फिफ्थ सिक्स्थ स्टाम्पमा बल गर्नुको साटो यदि लाइन टु लाइन बल गर्छन्, स्टम्प टु स्टम्प बल गर्छन् भने चाहिँ दुर्गेश गुप्तालाई अस्ति पाएको 4 विकेटभन्दा अझै ज्यादा विकेट मिल्ने सक्ने चान्सेस छ। र दिपेश कण्डेल त आफ्नो फर्ममा छँदै नै छन्, उनले एकदमै उत्कृष्ट बलिङ गरिरहेका छन्। दिपेश कण्डेलले आफ्नो सोही फर्मलाई कन्टिन्युटी दिने हो भने नेपाली क्रिकेट टिमले भोलिको गेम पनि सहजै तरिकाले जित्न सक्छ। नेपाली क्रिकेट टिमलाई अल द बेस्ट भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।